प्याथोजेनेसिस सेल इन्जुरीको दुईटा छ, एउटा रिभर्सिबल र इरिभर्सिबल सेल इन्जुरी। डेफिनेसन के हो त यसको? प्याथोजेनेसिस मिन्स द म्यानर अफ डेभलपमेन्ट अफ अ डिजिज, कसरी स्टेप बाई स्टेप कसरी चाहिँ डिजिजहरू चाहिँ हुन्छ। जेनेसिस, द वर्ड जेनेसिस मिन्स जेनेरेसन, प्याथो मिन्स प्याथोजेन, है कुनै पनि चाहिँ इन्फेक्सन कुनै पनि डिजिज कुन म्यानरले चाहिँ ग्रोथ हुन्छ त्यसलाई हामी भन्छौँ प्याथोजेनेसिस। सो हियर विल डिस्कस अबाउट अ रिभर्सिबल सेल इन्जुरी एन्ड इरिभर्सिबल सेल इन्जुरी। द फर्स्ट इज अ रिभर्सिबल सेल इन्जुरी। ओके, सो हाइपोक्सिया भनेको के हो पहिला यो बुझ्नु पर्यो, इस्किमिया भनेको के हो यो बुझ्नु पर्यो। हाइपोक्सिया भनेको के हो त? इट्स अ डिक्रिज द सप्लाई अफ अक्सिजन। इस्किमिया भनेको द्याट डिक्रिज द सप्लाई अफ ब्लड, होइन। यदि इस्किमिया हुन्छ भने त्यहाँ डेफिनेटली नै हाइपोक्सिया हुन्छ किनभने अक्सिजन क्यारी गर्ने भनेको ब्लडले हो, ब्लड सप्लाई हुनु भनेको के हो त? अक्सिजन सप्लाई हुनु हो। यदि कुनै पनि सेल्सले कुनै पनि अर्गनले इनफ एमाउन्ट अफ ब्लड पाएन भने देयर इज अ डिक्रिज इन द एटिपी फर्मेसन्स। एटिपी भनेको के हो त? एनर्जी हो। यदि हाइपोक्सिया भयो भने, इस्किमिया भयो भने अक्सिजनको लेभल घट्छ, अक्सिजनको लेभल घट्ने बित्तिकै के हुन्छ त? एटिपी पनि घट्छ। ओके, सो दिस इज वान इम्पोर्टेन्ट पोइन्ट। अनि एटिपी घट्ने बित्तिकै, एटिपी भनेको चाहिँ एनर्जी नै हो, यो घट्ने बित्तिकै तीनटा चेन्जेसहरू आउँछ हाम्रो सेल्समा। एउटा के हो त? इन्ट्रासेलुलर पिएच चाहिँ डिक्रिज हुन्छ, अर्को चाहिँ सोडियम पम्प चाहिँ ड्यामेज हुन्छ, अर्को भनेको चाहिँ डिक्रिज द प्रोटिन सिन्थेसिस। यी तीनटा चेन्ज भइसकेपछि त्यहाँनिर के हुन्छ? स्ट्रक्चरहरू चाहिँ चेन्ज आउँछ, है। स्ट्रक्चरहरूमा चाहिँ चेन्जेसहरू आउँछ, फङ्सनल चेन्जेसहरू आउँछ। फङ्सनल चेन्जेस भनेको जुन काम गर्नुपर्ने हो सेल्सले त्यो काम गर्न सक्दैन। माइट बी डिक्रिज द फङ्सन अफ अ सेल्स, पार्टिकुलर सेल्स, पार्टिकुलर अर्गन्स बिकज अफ चेन्ज इन द स्ट्रक्चर। त्यसले गर्दाखेरि सेल इन्जुरी हुनसक्छ। So reversible cell injury because of hypoxia. So if there is a hypoxia and ischemia is of short duration, केही समयको लागि मात्रै 10 minutes 20 minutes, then that time it will be reversible after restoring the blood circulation. तर यदि चाहिँ लामो समयसम्म राख्यो भने के हुन्छ त? अर्गनहरू फेल हुन्छ, लाइक अ हार्ट अट्याक, लाइक अ एक्जाम्पल coronary artery occlusion. So it is very important that we should restore the abnormal condition as soon as possible. So we can see here, if there is a decrease in a oxygen supply or blood supply, there is a decrease in a ATP synthesis, and there is a reduce the intracellular pH, damage the plasma membrane potassium pump, decrease the protein synthesis, there will be changes in function of our cells, and finally there is change in structures and cause the cell death or injury, cell injury. अब यहाँ हेरौँ, decrease the cellular ATP के हुन्छ त? ATP is essential for a function of a membrane transport, protein synthesis, lipid synthesis र phospholipid metabolism. जति पनि मेटाबोलिजमहरू छ, जस्तै कि मेम्ब्रेन ट्रान्सपोर्टको लागि, प्रोटिन सिन्थेसिसको लागि, लिपिड सिन्थेसिसको लागि र फोस्फोलिपिड मेटाबोलिजमको लागि चाहिँ हामीलाई एटीपी को आवश्यकता पर्छ र यो एटीपी पाएन भने यी कुराहरू हुन सक्दैन। यदि यो भएन भने हाम्रो चाहिँ सेल्सहरूले चाहिँ एब्नर्मल फंक्सन सुरु गर्छ। सो हाउ वी क्यान जेनरेट एटीपी? बाइ टु सोर्स। वान इज अ एरोबिक रेस्पिरेसन, अर्को भनेको चाहिँ एनारोबिक रेस्पिरेसन। डिफरेन्स के हो त? एरोबिक र एनारोबिक। एरोबिक भनेको रिक्वायर्ड अक्सिजन, इन प्रेजेन्स अफ अक्सिजन जेनरेसन अफ एटीपी, अनि एनारोबिक रेस्पिरेसन भनेको चाहिँ इन एब्सेन्स अफ अक्सिजन। र यसमा चाहिँ यो हार्मफुल हुन्छ। फेरि कुन हार्मफुल हुन्छ? एनारोबिक। एनारोबिक रेस्पिरेसन चाहिँ सुरु भयो भने के हुन्छ? लास्टमा ल्याक्टिक एसिड फर्मेसन हुन्छ। द्याट इज भेरी हार्मफुल। ल्याक्टिक एसिड फर्मेसन भइसकेपछि इट्स हार्मफुल फर अ सेल्स। इस्किमिया एन्ड हाइपोक्सिया बोथ लिमिट द सप्लाई अफ अक्सिजन to the cell due to the generation of ATP decreases. त्यसै गरी अर्को के छ त? reduce intracellular pH. pH घट्यो भने के हुन्छ त? When oxygen is not supplied to the cell in proper amount, then aerobic respiration switch to anaerobic in order to generate the ATP. But in turn what happens? And this result in depletions of glycogens that causes accumulation of lactic acids that involves the lowering the intracellular pH. कुरा बुझेको छ? अक्सिजन कम भयो, त्यसपछि एनारोबिक रेस्पिरेसन सुरु भयो एटीपी बनाउनको लागि। तर चाहिँ एटीपी त बन्यो तर ल्याक्टिक एसिड फर्मेसन भयो। बिकज अफ फर्मेसन अफ ल्याक्टिक एसिड इट विल डिक्रिज द पीएच अफ सेल्स। इन्ट्रासेलुलर पीएच चाहिँ डिक्रिज भयो है। अर्को भनेको चाहिँ सोडियम पम्प हुन्छ सेल मेम्ब्रेन्समा, त्यो पनि ड्यामेज गर्छ। कसरी? एज सुन एज द अमाउन्ट अफ एटीपी डिक्रिजेस इन द सेल, द एक्टिभिटी अफ एटीपीएस इन्क्रिज एन्ड दिस एटीपीएस इन्टरफेयर विथ द मेम्ब्रेन्स रेगुलेटेड प्रोसेस एन्ड दिस रिजल्ट इन द intracellular accumulation of sodium and the diffusion of potassium over the out of the cell. And accumulation of sodium in cell causes the increase the level of intracellular water in order to maintain the
आइसोओस्मोटिक कन्डिसन्स सेल जहाँनिर सोडियम हुन्छ त्यहाँनिर वाटर पनि हुन्छ पानी र नुन इफ यु विल टेक मोर साल्ट यु विल ड्रिंक मोर वाटर सो व्हाट ह्यापन्स देयर इज एक्युमुलेसन अफ सोडियम इनसाइड द सेल एन्ड दिस विल ट्र्याप द वाटर त्यसले गर्दाखेरि सेलहरू स्वेलिङ हुन्छ सो प्रोटिन सिन्थेसिस इफ देयर इज हाइपोक्सिया देयर इज डिक्रिज इन एटीपी एन्ड इट डिक्रिज द प्रोटिन सिन्थेसिस सो एज रिजल्ट अफ हाइपोक्सिया राइबोसोम्स आर डिटैच्ड फ्रम द ग्रानुलर एन्डोप्लाज्मिक रेटिकुलम एन्ड द पोलिसोम्स आर डिग्रेडेड टु द मोनोसोम्स एन्ड दिस प्रोसेस रिजल्ट द डिक्रिज द प्रोटिन सिन्थेसिस यही कुराले गर्दाखेरि दुईटा वर्ड जम्मा छ हाइपोक्सिया भयो रेटिकुलमबाट एन्डोप्लाज्मिक रेटिकुलमबाट चाहिँ राइबोसोम डिट्याच भयो र चाहिँ यो पोलिसोम्स मोनोसोम्स भयो त्यसले गर्दाखेरि चाहिँ प्रोटिन सिन्थेसिस डिक्रिज भयो है एन्ड इफ देयर इज नो प्रोटिन देन सेल विल स्टार्ट टु डाई अर्को भनेको अब यी तीनटा कुराले गर्दाखेरि के हुन्छ त फंक्सनहरु अल्टर भइदिन्छ सो नेक्स्ट इज अ फंक्सनल चेन्जेस रिभर्सिबल सेल इन्जरी मे रिजल्ट इन अ फंक्सनल डिस्टर्बेन्स एक्जाम्पल मायोकार्डियल कन्ट्राक्टिबिलिटी सेज विथ इन 60 सेकेन्ड्स बट क्यान बी रिभर्स सर्कुलेसन इज अ रिस्टोर के चेन्जेसहरु आउन सक्छ त यहाँनिर एन्डोप्लाज्मिक रेटिकुलममा के हुन्छ स्वेलिङ हुन्छ स्वेलिङ अफ एन्डोप्लाज्मिक रेटिकुलम and because of swelling there will be detachment of ribosomes there will be swelling of mitochondria what is mitochondria powerhouse of a cell it will generate the energy and mitochondria मा swelling भएको छ भने के हुन्छ there will no energy formations अर्को भनेको प्लाज्मा मेम्ब्रेन्स मा के हुन्छ माइक्रोभेलाई भन्ने जुन छ है यो चाहिँ लस भइदिन्छ एन्ड देयर विल बी फोका प्रोजेक्सन अफ साइटोप्लाज्म ब्लेब्स अकर अर्को भनेको के छ न्यूक्लियस देयर इज अ सेग्रिगेशन्स अफ अ ग्रानुलर एन्ड अ फाइब्रिलर component of nucleus and reductions in the RNA synthesis. So this was about a reversible cell injury, irreversible cell injury. It's also because of a hypoxia and ischemia. यसमा अलिकति फरक छ है. So when there is a hypoxia and ischemia, what happen? There will be decrease in the synthesis of ATP. यो थाहा होला, यो reversible मा आइसक्यो. Next, there will be formation of a toxic radicals. There is a decrease the ATP synthesis as well as there is a formation of a toxic radicals. When there is a decreased oxygen supply or blood supply, that will cause increase the cytosolic calcium ion concentrations. When there is hypoxia, three things is happening. Number one, decrease the ATP synthesis, and next is a formation of a toxic radical. Next, there is increase the cytosolic calcium ion concentrations. When there is a decrease in ATP, there will be decrease in the synthesis of a membrane and a phospholipids. One by one, when there is decrease in a ATP synthesis, there is decrease in a synthesis of a membrane and phospholipids. When there is a decrease in phospholipid synthesis, what happened? The loss of a membrane phospholipid increase, and similarly there will be breakdown of lipids, and this both process will cause the membrane damage. When there is membrane damage, there will be liberation of enzymes, that is intracellular enzymes. So when there is liberation of this kind of enzymes, it will cause the nuclear changes of the cell. Similarly, it will cause the cell death. Irreversible cell injury को final outcome भनेको के हो त cell death हो. अर्को भनेको चाहिँ serum enzyme activation. अब अर्को पार्ट हेरौँ अब हामीले. Next is increase the cytosolic calcium ion concentrations. When there is increase the calcium concentration ion, it will cause the activation of a phospholipase and activation of a protease. This is for a calcium ion concentration. Hey. When there is a hypoxia and ischemia, there will be increase the cytosolic calcium ion concentrations, and because of this increase of amount of calcium ion concentration, it causes the two activation of a enzyme, that is one is phospholipase activations, next is a protease activations, and because of activation of phospholipase, it will cause the lipid breakdown product, and it will follow same thing, lipid breakdown product, membrane damage, liberation of intracellular enzyme, the cell death. Next, when there is activation of protease, there will be cytoskeletal injury, and also it will cause the membrane damage, liberation of intracellular enzymes and cell death. अब हामी हेर्छौं toxic oxygen radicals. Hypoxia र ischemia भइसकेपछि toxic oxygen radical बन्छ like a superoxides र hydrogen peroxides. There will be lipid peroxidations and DNA damage, and when there is DNA damage, then there is a membrane damage. So ultimately DNA damage will cause the membrane damage, and it will cause the liberation of intracellular enzyme, and it cause the cell death. यति नै हो irreversible cell injury को pathogenesis because of hypoxia and ischemia. यसैलाई चाहिँ अब एक्सप्लेन गरेको छ ल्याङ्ग्वेजमा, त्यो अब आफै पढेर बुझिन्छ है. यही कुरालाई एक्सप्लेन गरेको छ. केही कन्फ्युजन छ दिपेन्द्र? ल भन त तिमीले यो फ्लो चार्ट. थ्यांक यू.